सरस्वती को साथ मां हर एक दिन दिवसों 1:45 बजे देखिए। सबैलाई प्रेमले अभिवादन। हामी संसारका सबै मानिसहरूलाई बेला बखत साह्रै ठुल्ठुला रोगहरू महामारीहरू आइराख्ने, त्यसको साथसाथै मृत्युको पनि सम्भावना एकदमै नजिक आइराख्ने, आफ्नो शरीरलाई लिएर होस् या आफन्तको शरीरलाई लिएर होस्, अब यस्तो महासमस्यालाई कसरी समाधान गर्ने अथवा यसको समाधान छ कि छैन, छ भने के छ, यो हामीहरूको ज्यादै चासोको विषय हो, यो जान्नुपर्ने ज्यादै आवश्यक विषय हो। किनभने दुःख बिमारहरू, महामारीहरू, शरीरमा अनेक किसिमका रोगहरू शरीरमा स्वभावैले रोगको घर भएको हुनाले अनेक किसिमको रोगहरू आइराख्ने र ती रोगहरूले एकातर्फ शरीरलाई लैजाने सम्भावना अथवा शरीर मर्ने सम्भावना एकातिर उत्तिकै हुन्छ भने अर्कोतर्फ यति खर्चालु छ यो उपचार विधि, किनभने अब केही भएपछि त राम्रै ठाउँमा देखाउनु पर्यो, राम्रै ठाउँमा खोज्दाखेरि यति ज्यादा महँगो छ, यति ज्यादा खर्चालु छ, त्यो जिन्दगीभर कमाएको पैसा त्यो एक महिनामै समाप्त हुने त्यस्तो स्थिति पनि अर्कोतर्फ छ। हुनाले महामारी लगायत मृत्यु आदि यी सबै सङ्कटको समाधान के होला त, छ भने के होला भन्ने सन्दर्भमा संसारमा सबैभन्दा यथार्थ कुरा जान्नलाई हामीले ठुल्ठुला किताबलाई नै लिनुपर्ने हुन्छ, किनभने ठुल्ठुला किताबमा ठुल्ठुलै कुरा हुन्छन्, ठुल्ठुला भन्नाले महत्त्वपूर्ण भएका कुराहरू समावेश भएको, त्यो आकारमा सानो पनि होला ठुलो पनि होला तर गुणस्तरमा सर्वोच्च स्तरका किताबहरूलाई नै लिनुपर्ने हुन्छ। यस सन्दर्भमा संसारमा सबैभन्दा उच्च स्तरको दुईवटा किताब पाइन्छ, ती दुईवटा किताब कस्तो छ भने हामी वर्तमान संसारमा 7-8 अरब जति मानिस छौँ, चाहेमा ती सबैले उपलब्ध हुन सक्ने किताब छन्। त्यो किताब पैसा नपर्ने, खालि ध्यान दृष्टि दिए मात्रै पुग्ने र सबैको हात हातमा सधैँ सम्भव छ। यसैले महान समस्याहरूलाई सजिलै समाधान हुन सक्ने त्यस्ता ठुल्ठुला कुरा भएका त्यस्ता ठुल्ठुला दुईवटा किताब बारे हामीले जान्नुपर्ने हामी सबैको लागि, वर्तमानमा विश्वमा हामी जे जति छौँ मानिस समूह ती सबैले अति नै जान्नुपर्ने विषय के भने त्यो दुईवटा महान किताब मध्ये एउटाको नाम हो स्वप्न नामको किताब, अर्को हो सुषुप्ति नामको किताब। स्वप्न भनेको जो निद्रामा हामीले अनेक देख्छौँ सपना संसार, त्यसलाई चाहिँ स्वप्न भनिन्छ, भने सुषुप्तिमा निद्राभित्रकै अवस्था हो तर त्यहाँ संसार देखिँदैन, आनन्दको मात्रै अनुभव हुन्छ। जुन कुरालाई हामीले बिहान उठेपछि जागेपछि आज मजाले सुतियो भन्ने यस्तो अनुभव हामीहरूले प्रकट गर्ने हुन्छौँ, त्यसलाई चाहिँ सुषुप्ति भनिन्छ। हुनाले स्वप्न नामको किताब र सुषुप्ति नामको किताब यी संसारमा सबैभन्दा ठुला, श्रेष्ठ र सबैको लागि उपयोगी र सबैलाई निशुल्क स्वत प्राप्त छन्। यस विषयमा हामीले विशेष चासो लिएर, विशेष महत्त्व दिएर हेऱ्यौँ भने, लियौँ भने हामीले सबैभन्दा ठुल्ठुला समस्याहरू जस्तो महामारी रोगहरू, मृत्यु आदिको समस्याहरूलाई हामीले समाधान गर्न हामी आफैले सक्ने हुन्छौँ। अब स्वप्नको किताब सन्दर्भमा हामीले दृष्टान्तपूर्वक यसलाई लियौँ, यद्यपि स्वप्न हामी सबैको अनुभवको कुरा हो,
संसारमा हामी जे जति मानिसहरू छौँ, सपना अर्थात् स्वप्न भन्ने कुराबाट हामी सबै चिर परिचित छौँ, किनकि हामीहरूको प्राय हरेक रातमा अनुभव हुने कुराहरू हो। तर दृष्टान्तमा हामीले एकजना महान व्यक्तिको लिउँ, जो पछि गएर जीवनमुक्त र देहमुक्त हुन सम्भव हुनुभयो र संसारमा ठुलो दायित्व कार्यभार सम्हाल्नु भएकाको व्यक्तित्व त्यो हो। हाम्रो पृथ्वीभित्र जुन नेपाल छ, नेपालमा जुन मिथिला प्रदेश छ, त्यो मिथिला प्रदेशमा यो त्रेतायुगको तर्फ हामी लाग्छौँ। यो कलियुग हो, यो अगाडि द्वापर युग थियो र त्यसभन्दा पहिला त्रेतायुग। उहाँ राजर्षि जनक राजा राजर्षि जनक जसलाई पछि उहाँको जीवनमा पछि आएर यो जीवनमुक्त र देहमुक्त भनेर उहाँ विभूषित अर्थात् सबैबाट यो जानिएको विषय हो, सबैबाट भनिएको कुरा हो र इतिहास आदिमा उल्लेख छ। उहाँको सपनालाई हामीले लियौँ दृष्टान्तमा। राजर्षि जनकले जुन देशमा राजकार चलाउँदै हुनुहुन्थ्यो, सारा काम जो गर्नुपर्नेछ गर्दै हुनुहुन्थ्यो, त्यो ती दिनहरूमध्ये एक दिनलाई हामीले लियौँ। एक दिन दिउँसोमा आराम गर्न उहाँ केही बेर एकान्त रहनु भएको थियो, आराम गर्नको लागि आराम गर्नुभयो। त्यो आराम गरेको बेलामा उहाँलाई झपक्क निद्रा पर्यो। निद्रा परेपछि उहाँले त्यो निद्रामा के देख्नुभयो भने एउटा कुकुर रूपले आफूलाई पाउनुभयो। यद्यपि यो प्रसङ्ग पटक पटक आएको पनि छ, तापनि राम्रो कुरा, फलदायी कुराहरू, मिठा कुरा, महत्त्वपूर्ण कुराहरूलाई पटक पटक हामीले भन्नुपर्ने हुन्छ, त्यसबाट धेरै लाभ हुन्छ। त्यसैले कहीँ दोहोरिएको भए पनि त्यो कुनै दूषण नभइकन भूषण हुन्छ, अर्थात् कुनै दोष नभइकन त्यो राम्रो हुन्छ, त्यो गुणयुक्त हुन्छ। उहाँले सपना देख्नुभयो त्यो दिउँसो एकछिन आराम गरेर झपक्क निद्रा पर्दाखेर, त्यहाँ उहाँ कुकुर भएर त्यो गल्लीमा लखर लखर हिँडेको त्यस्तो देख्नुभयो उहाँले आफूलाई। अनि भोज भतियारका ती फालिएका ती भातहरू तिनीहरू चाहिने पत्रीदुना आदिबाटमा रहेका ती चाहिने खाने त्यस्तो चाहिने खाइरहेको, अनि जहाँ जहाँ भतियारहरू छ त्यहाँ त्यहाँ जाने खाइरहने यस्तो हिँडिरहेको उहाँले आफ्नो पाउनुभयो कुकुर रूपले। र एक ठाउँमा त्यो खाइरहेको बेलामा केहीले ढुङ्गा प्रहार गर्नुभयो, लाठीले पनि हान्नुभयो, हुँदाखेरि उहाँलाई ज्यादै चोट पर्यो, ज्यादै असह्य दुःख भयो। त्यही टाइममा बिउँझनु भयो, बिउँझेपछि उहाँ रणभुल्ल हुनुभयो, के देखेँ मैले यस्तो। जबकि एकातर्फ जाग्रतमा उहाँ राजा भएर देशको सर्वेसर्वा भएर त्यस्तो रहने त्यस्तो व्यक्तित्वले त्यो एकछिन सपना देख्दा कुकुर भएर यसरी घुमिरहेको र त्यसमाथि पनि ढुङ्गा लाठी प्रहारबाट अत्यन्त सहन नसकिने चोट आफूले सहनु परेको, खेप्नु परेको र त्यो खेप्न नसकिकन बिउँझियो। बिउँझिँदाको अवस्थामा उहाँ अत्यन्त आश्चर्य पर्नुभयो, के देखेँ मैले यस्तो, के हो भनेर उहाँ यति चिन्तित हुनुभयो र उहाँहरूले यो कुरा सबैलाई राख्नुभयो, मैले यस्तो देखेँ के होला भनेर यस्तो धेरैले प्रश्न गर्नुभयो, धेरै विद्वानहरूसँग सोध्नुभयो। तर चित्त बुझ्दो उहाँलाई त्यो मन चिन्तित मन अडिने खालको उत्तर पाउनु भएन, तर यो क्रम सोध्ने क्रम जारी राख्नुभयो र एकजना व्यक्तित्व पाउनुभयो। त्यो जब 12 वर्षको मात्रै थियो बच्चा, उनको जवाबबाट उहाँलाई साह्रै चित्त बुझ्यो। त्यो बच्चाको नाम थियो
प्रकाण्ड ज्ञानी अष्टावक्र के भन्नुभयो भने अष्टावक्र प्रकाण्ड ज्ञानी अष्टावक्रले जो रातिमा सपना अथवा जो जो निद्रामा जो सपना देख्नुभयो त्यो सपना त्यति बेला साँचो भए तापनि र यति बेला जागृतमा जो तपाईँको हैसियत छ जो पद छ यति बेला यो साँचो भए तापनि र यति बेला संसार स्वप्नको जो अनुभव छ त्यसमा आश्चर्य हुनु भए झैँ अथवा त्यो बेला यताको जो स्थितिको विस्मरणमा त्यो कुकुरको भावमा मात्रै जो आफूलाई अनुभव भयो यस्तो जो दुई प्रकारको अनुभव हो निद्राको अनुभव र यतातिर जागृतको जो अनुभव हो यो जुन फरक फरक अवस्थामा फरक फरकको जो अनुभव हो यो दुईटै अनुभव सपना हो यो चाहिने त्यो चाहिने छोटो सपना यो चाहिने लामो सपना हुनाले त्यो दुवै चाहिने मिथ्या हो अर्थात् वास्तव सत्य होइन किनकि यतातिर जागृत आउँदाखेरि त्यो जुन सपना देखिएको त्यो त्यो छैन त्यहाँ अब सपना देखिँदाखेरि कुकुर हुँदाखेरि फेरि यताको स्मरण हुँदैन उतैको स्मरण हुन्छ हुँदाखेरि उतातिर जाँदा उताको सत्य यतातिर आउँदा यतातिरको सत्य यो वास्तवमा दुईटै सपना हो दुईटै यथार्थ होइन अब यथार्थ के हो भन्दाखेरि यो दुईटै अवस्थालाई जसले जानिरहेको हुन्छ भित्र हृदयमा रहेको अखण्ड आत्माले जसले प्रकाश गरिराखेको हुन्छ जानिरहेको छ जुन आत्मा अलग्गै रूपले एकनाशले निरन्तर जानिरहेको छ त्यो आत्मा हो तपाईँको वास्तव स्वरूप यसरी आत्माको ज्ञान गर्नुहोस् आत्मा रूपले अनुभव गर्नुहोस् यो दुईटै अनुभव सपना र जागृतको अनुभव दुईटैलाई बराबरी ठानेर यसदेखि माथि यसलाई जान्नेवाला योदेखि भिन्दै त्यो जो अमर आत्मा किनकि आत्मा सदा अमर हुन्छ त्यो अमर आत्मालाई जुन चेतन रूपले हृदयमा लगातार बसिराखेको छ त्यसलाई वास्तव आफू भनिकन लिइरहनुहोस् त्यो नै यथार्थ सत्य हो सदाकालीन हो सधैँ सुख सुख सधैँ सुख त्यसैमा मात्र पाउन सम्भव हुन्छ त्यहाँ कुनै किसिमको चिन्ता छैन त्यहाँ केवल आनन्दको मात्र अनुभव छ त्यसकारणले यी दुईटै अवस्थालाई सपना अर्थात् कुनै छोटो अवधिको कुनै लामो अवधिको तर वास्तवमा दुईटैको स्वभाव एउटै हो जानेर यसलाई दुईटैले जान्नेवाला जो आत्मा हो त्यो अमर आत्मा अखण्ड आत्मा यसलाई आफू भनिकन लिनुहोस् भनेर जो चाहिँ प्रकाण्ड ज्ञानी अष्टावक्रले भन्नुभयो र साह्रै चित्त बुझ्यो र यसको फलस्वरूप उहाँले मुख्य गुरु पनि मान्नुभयो र उहाँले धेरै उपदेशहरू सुन्नुभयो र त्यसको परिणामले आफू चाहिँ नि एकदम ज्ञानी हुनुभयो र उहाँ भविष्यमा गएर अर्थात् जीवनको अन्त्यमा जीवन मुक्त र देहमुक्त पनि हुन सम्भव भयो र त्यो अष्टावक्र भन्ने गीता छ यो चाहिँ नि प्रकाण्ड ज्ञानी गुरुको र राजाको अभिव्यक्ति छ त्यहाँ अर्थात् गुरुबाट सुनेका आत्मज्ञानका कुराहरू र त्यो आफूलाई पूर्ण रूपमा घटाएर आत्मा रूपले रहिराखेको अभिव्यक्तिको त्यहाँ सबै वर्णन छ र यही सन्दर्भमा त्यो छैठौँ अध्यायको तीन श्लोकमा के भनिएको छ भने भएको वस्तु सिपी हुँदाहुँदै पनि चाँदी रूपमा अनुभव भए जस्तै सिपी जस्तै आत्मा आफू अथवा सबैको स्वरूप हुँदाहुँदै पनि यो चाहिँ नि चाँदी रूप जो संसार छ विश्व छ यसलाई आफू आफ्नो भनिकन यसरी चाहिने यो भ्रम अथवा त यो चाहिने दीर्घकाल अर्थात् यो दुईटै स्वप्न रूप जुन छ यसलाई वास्तविक साँचो मान्दाखेरि नै यो अयथार्थमा अवास्तव बाटो भएको हुनाले यथार्थ बाटो हो त्यो चाँदीको जो आधार जो सिपी हो अर्थात् विश्वको जो आधार आत्मा हो त्यही रूपमा रहिरहेपछि सधैँ मुक्ति त्यो त्यसमा रहेपछि न केही त्याग गर्नु पर्यो न केही ग्रहण गर्नु पर्यो सधैँ त्यसमा स्वतः स्थिति हुन्छ यसरी स्वप्न र सुसुप्ति दुई किताबबाट अर्थात् आत्मालाई सुसुप्तिबाट जानिन्छ भने यो संसार स्वप्नबाट जानिन्छ यसरी महान दुई किताबबाट सबैलाई हामीले परम कल्याण निश्चित छ आजको प्रसङ्ग यति हो अब बाँकी भोलि हुनेछ तबसम्मलाई जय पशुपतिनाथ।